Hello beautiful, beautiful people. Namaste and welcome back to my YouTube channel, Raina. So, as you know, today we have a lot of information share about Bikrima, Bhayeko Gharko Barema, Raina. Aba suru ma chai aba location tira jam. Location chai tapaiko Grandi Hospital chha ni hamro ekdam famous Tokha tira ko. Grandi Hospital bata chai 1 kilometer jati tada त्यो सूर्यदर्शन हाइट भन्ने रहेछ होइन हो त्यहाँनिरको चाहिँ यो घर मैले तपाईँहरूमा आज उपस्थित गराउँदैछु सो अब क्षेत्रफलको कुरा गर्नुपर्दाखेरि चाहिँ इट्स लाइक 7 आनाको छ अरे होइन अलिक ठुलो प्रोजेक्ट चाहिँ हो यो होइन अनि ठाउँहरू पनि अलिकति रेसिडेन्टल राम्रो अलिकति पिस किन भन्दाखेरि त्यतातिरै हो म बस्नु धारण बस्ती पहिला अनि त्यो ठाउँ चाहिँ मलाई अलिक मजाले नै थाहा छ अनि एकदम राम्रो छ त्यतातिर बस्नु लायक छ होइन अनि 7 आना छ अलिक बिग प्रोजेक्ट भन्नाले ठुलो एरियामा अलिकति अब ठुलो एरिया भनेपछि पैसा पनि अलिकति महँगो नै जान्छ महँगो इन द सेन्स धेरै आना धेरै पैसा जस्तो टाइपको कुरा हो होइन अब बाटो चाहिँ तपाईँको 13 फिट छ होइन विच इज रियली नाइस अनि त्यसपछि तपाईँको अब घरभित्र चाहिँ 6 बेडरुम 3 किचन त्यसपछि 5 बाथरुम अनि त्यसपछि 3 लिभिङ रुमहरू होइन अनि एउटा पूजा कोठा राम्रो एउटा पार्किङ स्पेस चाहिँ रहेको छ है ओभरअल इट्स दामी नै अब त्यो घरहरू यताउति फोटोजहरू हेर्दाखेरि चाहिँ इट्स लुकिङ रियली गुड होइन मलाई चाहिँ पर्सनली मन पऱ्यो अब इफ यु गाइज आर इन्ट्रेस्टेड देन म नम्बरहरू चाहिँ प्रोभाइड गरिदिनेछु सो तपाईँहरूले डाइरेक्ट फोनसोन गरेर के हो कसो हो होइन भनेर बुझ्नु सक्नुहुन्छ अब प्राइस चाहिँ अब मलाई आएको खबर अनुसार चाहिँ 3,45,00,000 रुपिज भनेर भन्नुभएको छ होइन अब यो चाहिँ अब मलाई आएको सूचना हो तपाईँहरूले अब मजाले कुरा गरेर अब कतिसम्म मिल्छ के मिल्छ अब कति कहाँनिर लोकेसन अब मैले मजाले त भन्नु भनेको छैन नि त यस्तो उस्तो भनेर हल्का फुल्का मात्रै कुराहरू भइरहेछ सो डिटेलमा चाहिँ तपाईँले फोनमा बुझ्न सक्नुहुन्छ अनि या आजलाई नमस्ते थ्याङ्क यू सो मच फर वाचिङ लभिङ आरोमिक्स होइन सो या आजलाई नमस्ते थ्याङ्क यू सो मच फर वाचिङ दि भिडियो है त